हाम्रा प्यारा साना साना बाबुनानीहरू, आदरणीय अभिभावकज्यूहरू, म अर्किड स्कुलको शिक्षिका गंगा अधिकारीको नमस्कार। बाबुनानीहरू, आज म हजुरहरूलाई दुई अक्षरले भनेका सरल शब्दहरू पढाउँछु। हजुरहरू पनि म सँगसँगै भन्नुहोस् है त। आदरणीय अभिभावकज्यूहरू, हजुरहरूले पनि म सँगसँगै बाबुनानीहरूलाई राखेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। दुई अक्षरबाट बनेका सरल शब्दहरू क प कप ख ल खल घ र घर न ङ नङ छ त छ त। बाबु नानीहरू, चित्र पनि हेर्दै जानु होला। हेर्नुहोस् है त। ज ग ज ग ट प ट प ढ क ढ क फ ल फ ल ब ल ब ल ए ज्ञ ए ज्ञ र थ र थ प त्र पत्र म ह मह ओ न बन ब स बस ध न धन। हेर्नुहोस् त, यो पैसा हो। पैसालाई धन भनिन्छ। हेर्नुहोस् है त। अब द स दस, यहाँ दसवटा पुतलीहरू छन्। एक दुई तिन चार पाँच छ सात आठ नौ दस, द स दस। थप थप, हेर्नुहोस् त, थप भनेको थप्ने कुरा हो। हामीले खाना खाँदाखेरि पुगेन भने थपेर खाइन्छ। हेर्नुहोस् त, यहाँ डाडुबाट तरकारी थप्दैछ। भ र भर, यहाँ चाहिँ पानी भरेको, गाग्रीमा पानी भरेको छ। बाबु नानीहरू, अब हामी प्रयोगात्मक विधिबाट पढ्ने है त। आदरणीय अभिभावकज्यूहरू, हजुरहरूले पनि घरमा वरिपरि भएका सामानहरू जस्तै ढक कप खल मह जग फल धन गम यस्ता चिजहरू लिएर र यी अक्षरहरू यसरी पानामा लेखेर यसरी राख्न सक्नुहुन्छ। अनि बाबु नानीहरूलाई चित्रहरू हेर्दै चित्रसँग शब्दपत्तिहरू मिलाएर सिकाउन सकिन्छ। ल हेर्नुहोस् है त। आदरणीय अभिभावकज्यूहरू, हजुरहरूले घरमा पनि मैले जस्तै बाबु नानीहरूलाई पढाउनुहुन्छ भन्ने मैले आशा राखेकी छु। ल हेर्नुहोस् है त। अब यो ढक छ। ढक हुनको लागि ढ र क मिलेर ढक बन्छ भन्ने बच्चाहरूलाई धारणा भइसकेपछि उहाँहरूलाई खोज्न लगाएर ढक बनाउन सकिन्छ। ल हेर्नुहोस् है त।
यसरी साच्चैको सामानहरू देखाएर बच्चाहरूलाई पढाइसकेपछि उनीहरूले कहिले पनि बिर्सन नसक्ने खालको शिक्षा सिक्दछन्। ल हेर्नुहोस् है त, ढ र क मिलेर ढक भन्छ, ढ क अक्षर चिन्ह पनि उहाँहरूलाई यसले धेरै मद्दत गर्छ। ल हेर्नुहोस् है त, अब यहाँ छ क प, बाबु नानीहरूलाई उहाँहरूलाई नि खोज्न दिने भने उहाँहरू खुसी मानी मानी खोज्नुहुन्छ। क प क प, ल हेर्नुहोस् है त, फेरि हामीसँग छ खल, शब्दपत्तिहरू उहाँहरूले खुसी मानी मानी खोज्नुहुन्छ। ख ल ख ल, अब यहाँ म छ म ह म ह, हेर्नुहोस् त, अब यहाँ छ हामीसँग यो के हो जग, अब बाबु नानीहरूले आफै खोज्नुहुन्छ ज ज ग जग, अब फेरि हेर्नुहोस् फल फ फल फल, ध न धन, कति बाबु नानीहरूलाई यो धन भनेको पैसा हो भन्ने कुरो थाहा नभएको हुनसक्छ, यसरी सामानहरू देखाउँदा उहाँहरूले धन पनि चिन्नुहुन्छ। हेर्नुहोस् है त, अब ध न धन, अब फेरि हेर्नुहोस् हामीसँग यहाँ छ गम, यो चाहिँ गम हो, ग म गम, यसरी उहाँहरूले शब्दपत्ति मिलाएर बनाइसकेपछि खुसी हुँदै पढ्नुहुन्छ। ढक ढक, कप कप, खल खल, मह मह, जग जग, फल फल, धन धन, गम गम। फेरि पनि धेरैचोटिसम्म हजुरहरूले यसरी घरमा प्र्याक्टिस गराउनुहुन्छ, यसरी प्र्याक्टिस गराएर पढाउँदाखेरि उहाँहरूले चाहिँ नबिर्सने खालको शिक्षा सिक्नुहुन्छ र उहाँहरूलाई चाहिँ रमाइलो गरी गरी कति बोर नलाइकन कापीका पानामा किताबमा पढेको पढाइभन्दा यसरी प्रयोगात्मक तरिकाले पढेको पढाइ चाहिँ उहाँहरूको चाहिँ जीवनमा नभुल्ने खालको पढाइ हुन्छ जस्तो मलाई लाग्छ। अब हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले पनि यसरी नै घरमा पढाउनुहुन्छ भन्ने पूर्ण आशा राख्दै म गङ्गा अधिकारी आज बिदा हुन चाहन्छु। हस्त नमस्कार।